दर्शकवृन्द, परराष्ट्र प्रदीप गेवालीले भारतलाई कालापानी क्षेत्रबाट सेना हटाएर दुई देश बीचको विवादलाई यथास्थितिमा राख्न आग्रह गरेका छन्। मन्त्री गेवालीले सुगौली सन्धिका अक्षर र भावना दुवैलाई सम्मान गर्न पनि भारतलाई भनेका छन्। भारतीय पत्रिका द हिन्दूसँगको अन्तर्वार्तामा परराष्ट्र मन्त्री गेवालीले भनेका छन्, कालापानीबाट सेना फिर्ता गरी सो भूभाग नेपाललाई फिर्ता गरेको अवस्थामा मात्र सुगौली सन्धिलाई सम्मान गर्ने ठहर छ। भारतसँगको हार्दिकतापूर्ण सम्बन्ध आफ्नो प्राथमिकतामा रहेको भन्दै उनले वार्ताबाटै समस्या समाधानमा जोड दिएका छन्। मन्त्री गेवालीले भनेका छन्, भारतले नेपाली भूमि एकतर्फी रूपमा सडक बनाउनु हुँदैन थियो र वार्ताबाटै समस्या समाधान गर्नुपर्ने थियो भन्ने कुरामा पुनः जोड दिन चाहन्छौँ। भारतले एकतर्फी रूपमा नेपालको कालापानी लगायतका क्षेत्रमा समेट्दै नक्सा सार्वजनिक गरेर नेपाललाई दुखी बनाएको उनले बताएका छन्। उनले भारतको विगतका समितिको ठाडो उल्लङ्घन गरेको पनि बताएका छन्। भारतले एकतर्फी नक्सा सार्वजनिक गर्नु सन् 1997 मा तत्कालीन प्रधानमन्त्री इन्द्रकुमार गुजरालले काठमाडौँ भ्रमणका बेलामा भएको सहमतिको ठाडो उल्लङ्घन हो। मन्त्री गेवालीले भनेका छन्, सो भ्रमणमा कालापानी र सुस्ता लगायतका क्षेत्रलाई विवादित भूमि मान्दै दुवै देशको संयुक्त वार्ता टोली मार्फत समस्या समाधान गर्ने सहमति भएको थियो। संसदमा दर्ता भएको संविधान संशोधनको प्रस्ताव छिटो पारित हुन नसक्नुलाई पछाडि हट्ने संकेतका रूपमा भारतमा व्याख्या भइरहेका बेलामा मन्त्री गेवालीले यो प्रस्ताव चाँडै पारित हुने र त्यसका लागि फास्ट ट्र्याक विधि अपनाइने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाली भूमि समेटेर नक्सा सार्वजनिक गर्ने मात्र होइन, अतिक्रमित भूमि सडक खनेर उद्घाटन गर्ने भारतले नेपालसँगको वार्ता भने टार्दै आएको छ। परराष्ट्र मन्त्री बैठक टार्दै आएको भारतले प्रधानमन्त्री स्तरको वार्ता पनि टारेको छ। जबकि लिम्पियाधुराको भूमिमा दाबी पुष्टि हुने गरी प्रमाण जुटाएको नेपालले वार्ताको लागि निरन्तर प्रयास गर्दै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोन वार्ताको प्रयास सफल हुन नसकेको बताएका छन्। भारतले अतिक्रमण गरेको नेपाली भूमि समेटेर नक्सा सार्वजनिक गरेपछि भारतीय समकक्षसँग संवाद गर्न खोजे पनि प्रयास सफल हुन नसकेको खुलासा ओलीले गरेका हुन्। केही दिनअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोन संवाद गर्ने समय तय भएको थियो, तर पछि उहाँकै व्यस्तताले स्थगित भयो भनेर प्रधानमन्त्री ओलीले जानकारी गराउनु भएको छ। मंगलबारको सर्वदलीय बैठकमा सहभागी कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले भने प्रधानमन्त्रीको संवादकै माध्यमबाट सीमा सम्बन्धी विषय टुङ्ग्याउने प्रयासमा रहेको बताउनु भएको छ। नेपालको नयाँ नक्सा अनुसार संविधानमा रहेको निशान छाप संशोधन गर्ने, संसदीय प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूबीच सहमति जुटाउने उद्देश्यले मंगलबार बालुवाटारमा प्रधानमन्त्री ओलीको सर्वदलीय बैठक बोलाएका थिए। बैठकमा प्रमुख प्रतिपक्षी कांग्रेस सभापति शेरबहादुर देउवासहित नेपाल भारतसँग वार्ता र कूटनीतिक प्रयासबाट अतिक्रमित भूमि फिर्ता लागि पहल गर्ने सुझाव दिएका थिए। नेताले भारतसँग वार्ता गर्ने र कूटनीतिक प्रयासबाट अतिक्रमित भूमि फिर्ताका लागि पहल गर्ने सुझाव पनि दिएका थिए। स्रोतका अनुसार जेठ 6 गते अपराह्न 4 बजेका लागि दुई देशका प्रधानमन्त्रीहरूबीच टेलिफोन वार्ताका लागि मिति तय भएको थियो। लकडाउनका कारण एक अर्को देशमा फँसेका आफ्ना नागरिकका विषयमा तथा सीमा समस्या समाधानका लागि विषयमा संवाद गर्ने तयारी थियो। परराष्ट्र सचिव स्तरीय वार्ताको मिति सकभर छिटो गर्न प्रस्ताव राख्ने प्रधानमन्त्री ओलीको तयारी थियो, तर अन्तिम समयमा संवाद नै हुन सकेन। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने भूमि सुधार मन्त्री पद्या अर्यालले 7 जेठमा नेपालको नयाँ नक्सा जारी गरेकी थिइन्। प्रधानमन्त्री ओलीले अतिक्रमित भूमि फिर्ता गराउन कूटनीतिक प्रयास र वार्तामा आफूले जोड दिएको पनि दुई देशबीचकै मित्रताकै आँच पुग्ने गरी अहिले अफवाह फैलिरहेको गुनासो समेत सर्वदलीय बैठकमा गराएका थिए। भूमि फिर्ता नभएसम्म आफू र आफ्ना मन्त्री भारत नजाने निर्णय गरेको भनेर अफवाह फैलाएको भन्दै कोही पनि त्यस्तो भ्रममा नपर्न समेत नेताहरूको ध्यान आकर्षण पनि गराएका थिए। हामीले वार्ताकै माध्यमबाट समस्या समाधान गर्ने प्रयास गरिरहेका छौँ, तर अहिले हामी भारत जाँदैनौँ, मन्त्रीहरू पनि जाँदैनन्, म पनि जाँदिन भनेर बाहिर जुन प्रचार गरिएको छ त्यो 100% अफवाह हो। प्रधानमन्त्री ओलीको भनाइ छ, मैले कहिले त्यस्तो भनेको छैन। 2072 सालको नाकाबन्दीका बेला भारतमा भ्रमण गर्न वाञ्छनीय हुँदैन भनेको हुँ, तर अहिले हामी द्विपक्षीय छलबाटै समस्या समाधान गर्न चाहन्छौँ। वार्ता र कूटनीतिक प्रयासबाटै अघि बढ्छौँ, अफवाहको पछि लाग्न आवश्यक छैन। हामी र हाम्रो तर्फबाट त्यस्तो केही पनि नभएको कुरामा स्पष्ट हुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। भारतीय प्रधानमन्त्री मोदीले व्यस्तताको बहाना बनाएर टेलिफोन वार्ताका लागि अनिच्छा देखाएपछि नेपालको अतिक्रमित भूमि फिर्ता गर्ने विषयमा वार्ता गर्न भारत तयार छैन भन्ने सन्देश मिलेको छ। यता नेपाली भूमि लिपियाधुरा सहितको नक्सा अनुसार देशको निशान छाप पनि संशोधन गर्ने प्रक्रिया संसदमा रोकिएको छ। संविधान संशोधनको प्रस्ताव बुधबार संसदमा प्रस्तुत हुने तयारी भए पनि कसका कारण रोकियो भन्ने विषयमा सत्ता र प्रतिपक्ष बीच जस अबजसको प्रतिस्पर्धा भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रस्तुत हुने कार्यसूची प्रमुख प्रतिपक्षी कांग्रेसको आग्रह अनुसार रोकिएको सत्तापक्ष नेकपाको भनाइ छ। तर प्रस्ताव ल्याउँदा एक्लै ल्याएको भनेर जस लिने सरकारले फिर्ता गर्दा प्रतिपक्षीलाई दोष लगाएको भन्दै कांग्रेसले यस्तो षड्यन्त्र नगर्न चेतावनी दिएको छ। नेपालको नयाँ नक्सा अनुसार संविधान
संविधानको अनुसूची 3 मा रहेको निशान छाप पनि संशोधन गर्ने प्रस्ताव कानुनी न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाङफेले बुधबार प्रस्तुत गर्ने कार्यसूची थियो। यो प्रस्ताव संसदीय 9 जेठमा नै दर्ता भइसकेको छ। तर कानुन मन्त्रीले प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची बुधबारको बैठक सुरु अघि हटाइएको थियो। कार्यसूची परिवर्तन भएको विषयमा संसद सचिवालयका एक कर्मचारीले भने संशोधन प्रस्ताव अगाडि बढाउने भन्ने निर्देशन अनुसार मंगलबार प्रकाशित कार्यसूचीमा त्यो विषय समेटेका थियौ। तर बुधबार फेर्ने निर्देश आयो। यो राजनीतिक स्तरको विषय भएकाले हामीले किन हटाउने भन्ने सोध्न नै मिलेन। संविधान संशोधनको विषयमा दलहरूलाई एकजुट बनाउन प्रधानमन्त्री केपी ओलीले मंगलबार सर्वदलीय बैठक बोलाएका थिए। संविधान संशोधनको विषय निर्विवाद भए पनि पार्टीहरूबाट औपचारिक निर्णय गराउन कांग्रेसले समय मागेकाले संसदको कार्यसूची परिवर्तन गरिएको कानुन मन्त्री शिवमाया तुम्बाङफेको भनाइ छ। मंगलबार सर्वदलीय बैठकमा छलफल भयो। प्रमुख प्रतिपक्षी दलका नेताहरूले आफूहरूको 100% समर्थन भए पनि औपचारिक निर्णय गराउन समय माग्नु भयो। त्यसैले कार्यसूची परिवर्तन भएको हो। नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले पनि प्रतिपक्षी कांग्रेसले समय मागेकाले बुधबारको संसद बैठक कार्यसूची परिवर्तन गरिएको बताएका छन्। सर्वदलीय बैठकमा कांग्रेस सभापतिले हामी पनि सीमा अतिक्रमणको विरोधमा छौं, सरकारले जे गरिरहेको छ त्यसमा समर्थन छ भन्नुभएको छ। नेमाङले नयाँ पत्रिकासँग भनेका छन्, संविधान संशोधनको विषयमा केन्द्रीय समिति डाकेर निर्णय गर्छौं भन्नुभएको छ। त्यसैले बुधबार प्रस्ताव दर्ता गर्न कार्यसूची हटाइएको हो। तर सत्तापक्षको यो दाबीलाई प्रतिपक्षी कांग्रेसले अस्वीकार गरेको छ। उसले सरकारको नीतिमाथि प्रश्न उठाएको छ। संविधान संशोधनको कार्यसूची हटेको सूचना आएपछि कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले कांग्रेसका कारण प्रस्ताव स्थगित भएको भनेर सरकारले षड्यन्त्र गरेको आरोप लगाएका छन्। संविधान संशोधनको प्रस्तावलाई कार्यसूचीबाट हटाउन कांग्रेसले कुनै आग्रह गरेको छैन। सरकारले प्रतिपक्षीलाई दोष दिन यस्तो प्रचार गरेको छ भनेर खाँडको भनाइ छ। संसदको कार्यसूचीको विषयमा कार्यव्यवस्था समितिमा छलफल हुने व्यवस्था छ। सभामुखको नेतृत्वमा रहेको कार्यव्यवस्था समितिमा सत्तापक्ष, प्रमुख प्रतिपक्ष र अन्य दलका सचेतक हुन्छन्। समितिले यो गरे अनुसार सभामुखले बैठक सञ्चालन गर्ने परम्परा छ। तर संविधान संशोधन हुने विषयमा कार्यसूची राख्ने र हटाउने विषयमा कार्यव्यवस्था समितिमा छलफल नभएको प्रतिपक्षी कांग्रेसका सचेतक खाँडको दाबी छ। उनले कानुन मन्त्रीले प्रस्ताव पेश गर्ने विषय कार्यसूचीमा राख्ने र हटाउने निर्णय सत्तापक्षले एक्लै गरेको दाबी पनि गरेका छन्। उनले भने 11 गते सभामुखज्यूले कार्यव्यवस्था परामर्श समितिको बैठक राख्नु भएको थियो। 13 गते अर्थमन्त्रीले आर्थिक सर्वेक्षण पेश गर्ने र 15 गते बजेट पेश गर्ने भन्ने थियो। त्यो दिन 14 गते संविधान संशोधनको प्रस्ताव पेश हुने कार्यसूची बनेको थिएन। तर मंगलबार सदन अन्त्य गर्दा सभामुखले 14 गते दिउँसो 2 बजे सदन बोलाउनु भयो। यसरी संविधान संशोधनको प्रस्ताव प्रस्तुत हुने कार्यसूची आयो। आज फेरि प्रारम्भिक चरणमै हटाउनु भयो। यो विषयमा हामीसँग छलफल भएको थिएन। नक्सा जारी गर्नु पूर्व राष्ट्रिय सहमति जुटाउन सर्वदलीय बैठक नबोलाएको र प्रधानमन्त्री एक्लैले लिन जस खोजेको भन्दै प्रतिपक्षीको असन्तुष्टि छ। सर्वदलीय बैठकमा सहभागी कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले प्रधानमन्त्रीमा सबै थोक बाहेक आफूले मात्रै गरेको भए अहम देखिएको बताएका छन्। संविधान संशोधन कुनै पनि एक दलले मात्र गर्ने विषय होइन, यो त राष्ट्रिय एकतामा हुनुपर्ने विषय हो भन्ने हाम्रो मत हो। नक्साको विषयलाई हामीले सकारात्मक रूपमा लिनेछौँ। यसबारे पार्टी केन्द्रीय समितिको बैठकबाट कांग्रेसको संस्थागत निर्णय गर्नेछ। सर्वदलीय बैठकपछि कांग्रेसले जारी गरेको विज्ञप्तिमा थियो, संविधान संशोधनका लागि तयार भए पनि कांग्रेसले केन्द्रीय समिति बैठक डाक्न पनि ढिलाइ गरेको छ। सर्वदलीय बैठकमा सहभागी अधिकांश नेताहरूले भारतसँग कूटनीतिक वार्ताको प्रयासबाटै नक्सा अनुसार नेपाली भूमि फिर्ता ल्याउन सुझाव दिएका थिए। तर भारतसँगको केही वार्तामा केही प्रगति भएको छैन। सचिव स्तरीय वार्ता समेत अनिश्चित छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य संसदले पहिलो पटक नेपालका सबै राजनीतिक दलका एकै ठाउँमा उभिएका बेला संविधान संशोधनको विषय बिना शर्त अगाडि बढाउनु पर्ने बताउँछन्। सिधै संसदमा गएर प्रधानमन्त्रीले पार्टी भन्दा ठूलो देश र जनता हुन्, संशोधनका लागि सार्वभौम संसदको 2/3 चाहन्छु भनेर मत दिने हो। उनी भन्छन्, नेकपा कांग्रेस मधेसीवादी पार्टी कसले जस लिने भन्ने विषय नै होइन, संशोधनको अहिलेको विषय जस अब जस भन्दा